हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स गरिरहेछौँ र आज हामी डेसिमल्स हेर्न गइरहेछौँ है। यहाँनिर डेसिमल्स भनेको के हो भन्ने कुराहरू र यसको केही प्रब्लम्सहरू गर्न गइरहेछौँ। आजको हाम्रो पहिलो टपिक भनेको चाहिँ डेसिमल्समा के छ त हामीले टेन्थ्सको बारे हेर्न गइरहेछौँ। अब यो टेन्थ्स भनेको के हो भन्ने कुराहरू चाहिँ थोरै बुझ्न जरुरी छ। सुरुमा यहाँनिर एउटा हामीले फिगर हेरौँ। टेन्समा के हुन्छ भनेर सपोज मैले यतापट्टि एउटा फिगर बनाउन गइरहेछु। डेसिमल नम्बर भनेको हामीले जुन नम्बर्सहरू नै स्टडी गरेका थियौँ त्यही नम्बर्सहरूसँगै रिलेटेड कुराहरू नै हो। त्यस्तो खासै केही नयाँ कुरा हो भन्ने चाहिँ छैन यहाँनिर है, सिम्पल कुराहरू नै छ। ल यहाँनिर हामीले यसरी दुईटा बनायौँ। जुन हामीले फ्र्याक्सनमा पढेको थियौँ त्यो फ्र्याक्सनको कुराहरूलाई अलिकति नयाँ तरिकाले एक्सप्लेनेसन दिने हो यहाँनिर, ठिक छ। फ्र्याक्सनमा जुन कुराहरू पढाएको थियौँ फ्र्याक्सनलाई अब अर्को तरिकामा कसरी लेख्न सकिन्छ त हो, त्यही कुराहरू चाहिँ यसले केले बुझाउँछ त हाम्रो यो डेसिमल्सले बुझाउने काम गर्छ है। यहाँनिर कतिवटा बक्स भइसकेको छ 1 2 3 4 5 6 7 8 9 अनि यताबाट यसलाई हामीले यति छोटो बनाइदिउँ, यसलाई यतापट्टि लगिदिउँ है। त्यसै गरी यसलाई पनि हल्का छोटो बनाइयो भने यहाँनिर अब लगभग हामीसँग यहाँनिर कतिवटा भयो त 1 2 3 4 5 6 7 8। अब यसपछि एउटा यहाँनिर एउटा ल यसरी हामीले यहाँनिर 10 वटा बक्सेसहरू क्रिएट गऱ्यौँ। अब यो 10 वटा बक्सेसहरूमा जम्मा नम्बरिङ गरौँ 1 2 3 4 5 6 7 8 9 10 वटा भयो। अब यो बक्सेसलाई के गरौँ त थोरै फिलअप गरौँ है। यहाँनिर सपोज मैले यति एउटा बक्सलाई फिलअप गरेँ, यो एउटा बक्सलाई मैले फिलअप गरेँ भने यसलाई के भनिन्छ त फ्र्याक्सनल टर्ममा लेख्ने हो भने जम्मी एउटा बक्सलाई मैले 10 वटा पार्ट्समा डिभाइड गरेको छु हैन। एउटा बक्सलाई के गरेको छु 10 वटा पार्ट्समा डिभाइड गरेको छु र 10 वटा पार्ट्समा एउटालाई सेड गरेँ भने यसलाई हामीले के लेख्छौँ त जम्मी टोटल नम्बर 10 वटा छ, एउटा चाहिँ के भएको छ त सेडेड भएको छ हैन। यसलाई फ्र्याक्सनल फर्ममा यसरी लेख्न सकिन्छ र पढ्दाखेरि यसलाई कसरी पढिन्छ त 1/10 भनेर पढिन्छ। 1/10 हैन, 10 भागको 1 भाग भन्न खोज्या। अब यसलाई हामीले डेसिमल भ्यालुमा लेख्नु पर्यो भने के लेख्छौँ त 0.1 भनेर भन्छौँ, ठिक छ। यसलाई चाहिँ यही जुन हाम्रो फ्र्याक्सनल नोटेसन छ, फ्र्याक्सनमा हामीले नोटेसन दिएको छौँ त्यही कुरालाई हामीले यहाँनिर यो लेख्नु र यो लेख्नु एउटै कुरा हो। 0.1 भन्नु र 1/10 भन्नु चाहिँ एउटै कुरा हो। यसलाई पढ्दाखेरि 0.1 भन्न पनि सकिन्छ, 0.1 भनेर भन्न पनि सकिन्छ, अथवा यसलाई चाहिँ डेसिमल 1 भनेर भन्न सकिन्छ। डेसिमल 1 भन्न खोजेको नि यो पोइन्ट पछाडि चाहिँ 1 छ है भनेर भन्न खोजे हो, ठिक छ। यो भनेको के भयो त हाम्रो डेसिमल 1 भनेर भयो। अब यही कुरा लिए मैले, सपोज मैले यहाँनिर लिए। अब यसलाई यो पोर्सन पनि सेडिङ गरेँ अरे। अब यो पोर्सन मैले सेडिङ गरेँ भने के हुन्छ त हेर्नुहोस् त यहाँनिर 10 वटा टोटल नम्बर अफ पार्ट्स 10 छ। टोटल नम्बर अफ पार्ट्स 10 मा 2 वटा मैले सेडिङ गरेँ भने यसलाई के भनिन्छ 2/10 भनेर भन्न सकिन्छ। यसलाई पढ्दाखेरि के भनिन्छ 2/10 भनेर भनिन्छ है, 2/10 भनेर भनिन्छ। र यसलाई अर्को तरिकाले लेख्दा 0.2 भन्न सकिन्छ। के भनिँदो रहेछ त यसलाई 0.2 भन्न सकिन्छ। और अर्को तरिकामा भन्दा डेसिमल 2 भन्न सकिन्छ। यदि डेसिमल 2 भनियो भने तपाईले बुझ्नुस् कि यसरी 10 वटा पार्ट छ, 10 वटा पार्टमा 2टा पार्ट चाहिँ हामीले लिइरहेछौँ भन्ने कुरा जस्तो आउँछ। त्यसै गरी सपोज अब मैले यसलाई फेरि यहाँनिर यतापट्टि अर्को बक्स लिए,
यहाँनिर फेरि मैले 3वटामा सेडिङ गरेँ, सरी 3वटामा सेडिङ गरेँ भने अब यहाँनिर के हुन्छ त 3/10 हुन्छ र यसलाई हामीले 3/10 भनेर भन्न सक्छौँ है। यसरी लेख्ने भन्दा नि यहाँनिर हामी यसलाई 3/10 यसरी भन्न सकिन्छ, 3/10। अब यसलाई डेसिमलको फर्ममा लेख्दाखेरि 0.3 भन्न सकिन्छ। के भन्न सकिन्छ? 0.3 भन्न सकिन्छ। और यसलाई डेसिमल 3 भनेर पनि भन्न सकिन्छ है। त्यसै गरी यसलाई मैले लिए, फेरि यसलाई लिएर यहाँनिर मैले सपोज अब यही बक्सलाई लिएर यतापट्टि लिए। अब यहाँनिर मैले सपोज यहाँसम्म सेडिङ गरिदिएँ अरे, ल हेर्नुहोस् है त, यहाँसम्म मैले यतिसम्म सेडिङ गरिदिएँ। यहाँसम्म सेडिङ गरेँ, कतिवटा सेड भयो त भन्दा 1 2 3 4 5 6वटा सेडिङ भयो। 6/10 भनेर लेख्न सक्यो। यसलाई चाहिँ 6 के भन्न सकिन्छ? टेन्थ्स भनेर भन्न सकिन्छ, 6/10। अथवा यसलाई डेसिमल फर्ममा लेख्दा 0.6 भन्न लेख्न सक्यो, पढ्दाखेरि 0.6 भन्न सक्यो, और डेसिमल 6 भनेर भन्न सकिन्छ। यसलाई डेसिमल नोटेसन भन्न सकिन्छ। नोटेसन भनेको के हो त? बुझाउने तरिका हो। जस्तै यसले के भन्न खोजिरहेछ भन्ने कुरा हो। जस्तै नेपालीमा हामी APPLE एप्पल, सरी इङ्ग्लिसमा APPLE एप्पल भन्छौँ नि, नेपालीमा के हो त? स्याउ हो हैन, नेपालीमा स्याउ हो। यो दुइटैले बुझाउन खोजेको कुरा त एउटै हो हैन, एउटै अब्जेक्टलाई बुझाउन खोजिरहेछ, तर प्रयोग गर्ने भाषा बेग्ला बेग्लै हो। त्यसै गरी यो डेसिमलको जुन कुराहरू छ, यो डेसिमलको कुराहरूमा पनि प्रयोग गर्ने भाषाहरू बेग्लै बेग्लै हुनसक्छ। डेसिमलको प्रयोग गर्नु र यो फ्र्याक्सनको प्रयोग गर्नु भाषाको मात्रै डिफ्रेन्स हो, तर यिनीहरूले बुझाउन खोजेको चाहिँ एउटै नै कुराहरू हो है। र जुन हामीले यहाँनिर 1/10 2/10 यसरी लेखेका थियौँ नि, 1/10 2/10 भनेर यहाँनिर एउटा मात्रै हुन्छ 10th हो। यिनीहरूलाई चाहिँ डेसिमल फ्र्याक्सन भनेर भन्छ, र यसलाई चाहिँ डेसिमल साइन, यो जुन पोइन्ट छ यसलाई के भनिन्छ त? डेसिमल साइन भनेर भनिन्छ। भनेपछि यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो त? यहाँनिर मैले इम्पोर्टेन्ट भनेर लेखिदिएँ। जुन हाम्रो 1/10 छ, 2/10 छ, 3/10 छ, त्यसै गरी हाम्रो 9/10 आउँछ नि, यो सबैलाई के भन्दो रहेछ? डेसिमल फ्र्याक्सन भनेर भन्छ है। र यो जुन हामी डट सिम्बल युज गर्छौँ यसलाई चाहिँ के भन्छ त? टु एक्सप्रेस डेसिमल फ्र्याक्सन, यो हामी यसलाई डेसिमल नोटेसन भनेर भन्न सक्छौँ। नोटेसन भनेको चाहिँ चिन्ह हो है, नोटेसन भनेको चाहिँ एउटा चिन्ह भने जस्तो भन्न खोजे हो। अब यहाँनिर हामीले सपोज एउटा नम्बर लाइन बनाऊ हैन, नम्बर लाइन भनेको सिम्पली के भन्न खोजेको? यो नम्बर एउटा लाइनमा छ जस्तो एक्सप्रेस गर्न खोजे हो। सपोज यहाँनिर 0 छ, यहाँनिर 1 छ है। यो लाइनलाई मैले 10वटा इक्वल भाग लाएँ अरे, 1 2 हैन, 1 2 3 4 5 6 7 8 भयो। एउटा कतै धेरै भयो जस्तो छ, यसलाई फेरि मेटाइदिएँ मैले एकचोटि। यहाँनिर ल यहाँदेखि यहाँसम्म बनाऊ है। ल यो 0 छ, यो 1 छ, यहाँनिर 1 2 3 4 5 6 7 8 9, ल यसरी नोटेसन भयो। यहाँनिर अब हामीले खासमा कसरी लेख्न सक्छौँ त यसलाई? हेर्नुहोस् त, यहाँनिर 1/10 लेख्न सकिन्छ, यहाँनिर 2/10, यहाँनिर 3/10, यहाँनिर 4/10, यहाँनिर 5/10, यहाँ 6/10, यहाँ 7/10, यहाँ 8/10, यहाँ 9/10। 9/10 पछि के आउँछ? 10/10। यसले के भन्न खोज्यो? 10वटा सामान 10जना मान्छेमा डिभाइड गर्नुहोस्। 10वटा सामान 10जना मान्छेमा डिभाइड गर्दा प्रत्येकले एउटा एउटा सामान पाउँछ नि, हो त्यही कुरा चाहिँ भन्न खोजे हो यहाँनिर। अब यसलाई नि मैले डेसिमल नोटेसनमा एक्सप्रेस गर्नु पर्यो भने अब 0.1 भन्दा त 0.2 ठुलो
0.2 भन्दा 0.3 यसरी यहाँनिर मैले 0.1 लेख्न सक्छु 0.2 0.3 0.4 0.5 0.6 0.7 0.8 र 0.9 हुन गयो हैन हो यो माथिको फर्ममा एक्सप्रेस गर्दा चाहिँ यसलाई डेसिमल नोटेसनमा एक्सप्रेस गर्यो अथवा डेसिमल नम्बर्समा एक्सप्रेस गर्यो डेसिमल नम्बर्समा एउटा पोइन्ट चाहिँ छुट्नु भएन है डेसिमल नम्बर्समा यो पोइन्ट छुट्नु भएन एउटा इम्पोर्टेन्ट कुरा हो जस्तै तपाईलाई क्वेसनमा सोध्यो कि 0.3 लाई डेसिमल नोटेसनमा लेख भन्यो भने तपाईले के भन्न सक्नुहुन्छ यसलाई डेसिमल 3 भन्न सक्नुहुन्छ और 0.3 भन्न सक्नुहुन्छ ठीक छ त्यसैगरी नेक्स्टमा के छ हाम्रो 0.8 छ 0.8 लाई के भन्न सक्नुहुन्छ डेसिमल 8 भन्न सक्नुहुन्छ और यसलाई के भन्न सक्नुहुन्छ 0.8 भन्न सक्नुहुन्छ 0.8 अर्को छ 0.9 यसरी लेख्यो भने यसलाई डेसिमल 9 भन्न सक्नुहुन्छ और 0.9 भनेर भन्न सक्नुहुन्छ त्यसैगरी 0.4 छ भने यसलाई तपाईले डेसिमल 4 भन्न सक्नुहुन्छ और के भन्न सक्नुहुन्छ त 0.4 भनेर पनि भन्न सक्नुहुन्छ हैन यहाँनेरि युज भएको कुनै पनि नोटेसन तपाईले युज गरेर एक्सप्रेस गर्न सक्नुहुन्छ यो नोटेसन पनि ठीक छ यो कुराहरु तपाईहरुले के गर्नुपर्ने हुन्छ त बुझ्नु पर्ने हुन्छ यहाँनेरि कसरी लेखा छ यो कुराहरु कसरी एक्सप्रेस भएको छ हैन र यो नोटेसनहरुले के बुझाउँछ भन्ने कुराहरु चाहिँ बुझ्नु भयो भने डेसिमल नोटेसनले धेरै फाइदा गर्छ ठीक छ अब सपोज यहाँनेरि अर्को खालको क्वेशन कस्तो सोध्न सक्छ भने यहाँनेरि मैले एउटा यसरी बक्स लिए है यो बक्समा मैले यहाँनेरि एउटा यसरी डिभाइड गर्दिए ल बक्सलाई ठ्याक्कै आधा भागमा डिभाइड गर्नु पर्यो यहाँनेरि अब एउटा लाइन यताबाट आयो त्यसपछि 1 2 3 4 ठीक छ यसरी मैले एक्सप्रेस गरे यहाँ भयो यहाँ 2 आएको थियो यहाँ 3 आएको थियो यहाँनेरि 4 ल यो कुराहरु छ अब यहाँनेरि मैले के गर्नु पर्यो बक्सलाई फिलअप गर्नु पर्ने हो खासै कुरा त हैन सजिलो कुरा छ यहाँनेरि अब मैले के गरे यसरी चारवटा बक्सेसहरुलाई के गरे त हेर्नुस् त फिलअप गरिरहेको छु है तपाईले पनि आफ्नो कलर पेन्सिलहरु निकालेर म सँगसँगै बक्स फिलअपहरु गर्न सक्नुहुन्छ है ल यसरी चारवटा बक्सेसहरु फिलअप गरे अब म सँगसँगै तपाईहरुले बक्सेसहरु पनि काउन्ट गर्नु होला र हामी यसलाई फ्र्याक्सन र डेसिमलको नोटेसनमा एक्सप्रेस गर्ने तयारी गरौँ यहाँनेरि कतिवटा बक्सेस छ 1 2 3 4 5 6 7 8 9 10 जम्मा जम्मी 10 वटा बक्सेस रहेछ 10 वटा बक्सेसमा कतिवटा शेडेड छ त भन्दा 1 2 3 4 चारवटा शेडेड छ भनेपछि टोटल नम्बर अफ बक्सेस 10 वटा छ शेडेड कतिवटा छ 4 वटा छ भनेपछि फ्र्याक्सनमा 4/10 अथवा 4/10 पनि भन्न सकिन्छ 4/10 पनि भन्न सकिन्छ डेसिमल नोटेसनमा हामी के लेख्छौं 0.4 भनेर यसलाई एक्सप्रेस गर्न सकिन्छ ठीक छ यो चाहिँ डेसिमल नोटेसनमा भयो त्यसैगरी अर्को क्वेशन यहाँनेरि सपोज यसलाई नि मैले यताटी कपी गरे यहाँनेरि अब अरुमा यसरी थप्दै जाउँ सपोज मैले यहाँनेरि यसरी थपे अरे ल यहाँनेरि यति 3 वटामा थपे यहाँनेरि अब फ्र्याक्सनमा लेखौं सुरुमा त्यसपछि डेसिमलमा एक्सप्रेस गरौँ है फ्र्याक्सनमा के छ यहाँनेरि कतिवटा बक्सेस त 1 2 3 4 त्यसपछि 5 6 7 भनेपछि जम्मा जम्मी 10 वटा बक्सेस छ 7 वटा बक्सेस के भइरहेछ शेड भइरहेछ र डेसिमलमा के हुन्छ 0.7 यसलाई डेसिमल 7 पनि भन्न सकियो अथवा 0.7 भनेर पनि भन्न सकिन्छ अब के एक्सरसाइजेसहरु तर्फ लागौं पहिलो क्वेशनले के भनिरहेछ के सोधिरहेछ भने हामीलाई राइट द decimal numbers of these
नम्बर नेम्स। अब यो पहिलो क्वेसनले हामीले के भनिरहेछ भन्दा हामीलाई केही नम्बर नेम्सहरू दिएको हुन्छ, त्यसको चाहिँ तपाईँले के गर्नु पर्यो, डेसिमल नम्बर्समा एक्सप्रेस गर्नु पर्यो। जस्तै हाम्रो पहिलो क्वेसन के छ यहाँ, डेसिमल 1 भनेर छ। डेसिमल 1 भन्न खोजे के हो त, 0.1 भन्न खोजे। डेसिमल 1 लाई अर्को तरिकाले कसरी पनि पढ्न सकिन्छ, 0.1 पनि भन्न खोजे अब यसले है। त्यसै गरी नेक्स्ट क्वेसन के छ हाम्रो, डेसिमल 4 भनेर छ। डेसिमल 4 भनेको के हो त, 0.4 अथवा 10 वटा बक्सेसहरू छ हामीसँग भने 4 वटा बक्सेस चाहिँ सेडेड छ है भनेर भन्न खोजे। अब यसरी पनि बुझ्न सकिन्छ। त्यसै गरी नेक्स्ट भनेको के छ, 0.5 भनेर छ। 0.5 भनेको 0.5 यसरी लेख्न सकिन्छ। नेक्स्ट भनेको के छ, 0.9 भनेर छ। 0.9 भनेको यहाँ 0 छ, पोइन्ट यसरी 9 भनेर लेख्न सकिन्छ यहाँनिर। ठिक छ, यो 0.9 भयो। यहाँनिर हामीले के गर्यौँ त, कुनै एउटा डेसिमल नम्बर्स लेख्नु पर्ने छ। कसरी त, हामीले नम्बर नेम्स दिएको छ, हामीले डेसिमल नम्बर्स चाहिँ लेख्नु पर्ने हो। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर सजिलो छ है, कहीँनिर प्रब्लम भने सोध्न सक्नुहुन्छ है। राइट द डेसिमल नम्बर नेम्स, राइट द डेसिमल नम्बर नेम्स। डेसिमल नम्बर नेम्स लेख्नुहोस्। पहिलो क्वेसन के छ, 0.2 भनेर छ। यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ, डेसिमल 2 भनेर लेख्न सक्नुहुन्छ। डेसिमल 2 लेख्न सक्नुहुन्छ, और के पनि लेख्न सक्नुहुन्छ, 0.2 भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ यहाँनिर यो भ्यालु लेखाएको छ, यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ, यहाँनिर 6 छ। 6 छ भनेपछि डेसिमल 6 भनेर लेख्न सक्नुहुन्छ। और तपाईँले के लेख्न सक्नुहुन्छ, 0.6 भनेर पनि लेख्न सक्नुहुन्छ है। त्यसै गरी अर्को के छ, यहाँनिर यसरी 8 लेखेको छ। यहाँनिर के लेख्न सक्नुहुन्छ, डेसिमल EIGHT 8, और यहाँनिर के लेख्न सकिन्छ, 0.8 भनेर लेख्न सकिन्छ यसरी है। यो नोटेसनहरू एकदमै इम्पोर्टेन्ट छ है। यहाँनिर हेर्नुहोस् त, डेसिमल 2 और 0.2 भनेर लेख्न सक्यो। अथवा यहाँनिर अर्को क्वेसनमा डेसिमल 6 और 0.6 भयो। त्यसै गरी यतापट्टि डेसिमल 8 और 0.8 भनेर हामीले लेख्यो यहाँनिर हैन। सजिलो क्वेसन्सहरू छ। त्यसपछि अर्को टाइपको क्वेसन्सहरू भनेको के हुन सक्छ, राइट द फ्र्याक्सन्स, राइट द फ्र्याक्सन्स एन्ड डेसिमल्स, राइट द फ्र्याक्सन्स एन्ड डेसिमल्स अफ सेडेड पार्ट्स भनेर छ है। राइट द फ्र्याक्सन्स एन्ड डेसिमल्स अफ सेडेड पार्ट्स भनेर छ। म हैन, ठिक छ, नयाँ फिगरै बनाऊ है, पुरानो फिगरको सहायता नलिउँ। यहाँनिर ल एउटा यसरी बक्सा क्रिएट गर्छु मैले। एउटा बक्सा भयो यो। ल अलिकति यतिको मोटो बनाइयो अरे। ल अब यहाँनिर मैले एउटा यसरी भर्टिकल लाइन एउटा क्रिएट, होरिजेन्टल लाइन, यहाँ हाम्रो होरिजेन्टल लाइन भयो। यहाँनिर अब बक्सेसहरू क्रिएट गरौँ। 1, त्यसपछि 2, त्यसपछि यहाँनिर 3, त्यसपछि यहाँनिर 4। बक्सेसहरू अलिकति यहाँनिर एउटा, यसलाई त्यसपछि अलिकति यता यहाँ एउटा भयो। त्यसपछि यो एउटा बाँकी र यसलाई थोरै सिधा पारौँ है। ठ्याक्कै तपाईँहरूले चाहिँ स्ट्रेट एज र कम्पास भन्दा पनि स्केल चाहिँ राम्ररी युज गर्यो भने फिगरहरू जे होस् राम्ररी क्रिएट हुन सकिहाल्छ। यसमा कुनै खासै गाह्रो अप्ठ्यारो चाहिँ पर्दैन है। ल यहाँनिर तपाईँहरूले यसरी गर्नु बनाउनु भयो। यहाँनिर अब तपाईँको बाँकी रहेको पोर्सन के छ त, अब सेडिङ गर्नु बाँकी रह्यो। यहाँनिर मैले यो 3वटा बक्सेस छ, यो 3वटा बक्सेसमा सेडिङ गरेँ। ल 3वटा बक्सेसमा मैले यसरी सेडिङ गरेँ है। अब यहाँनिर फ्र्याक्सन र डेसिमलमा लेख्नु पर्यो। फ्र्याक्सन र डेसिमलमा यसलाई मैले क्वेसन नम्बर ए भनेर लेखेँ। यहाँनिर हेर्नुहोस् त,
अब जम्मा जम्मी सरी 10वटा बक्सेस छ। 10वटा बक्सेसमा के छ त 3वटा बक्सेस चाहिँ के छ त फिलअप गरिएको छ, सेड गरिएको छ। भनेपछि जम्मा जम्मी बक्सेस 10वटा छ। 10वटा बक्सेसमा 3वटा के गरिएको छ, सेड गरिएको छ। यो हाम्रो फ्र्याक्सनल नोटेसन भयो 3/10। अब यसलाई डेसिमल नोटेसनमा लेख्दा हामी के लेख्छौँ, 0.3 अथवा डेसिमल 3 भनेर भन्न सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसनमा पनि हामीले यही कुरा नै युज गर्ने हो, त्यही भएर यसलाई मैले यहाँनिर लिएँ। ल अब यहाँनिर पनि फिलअप गरौँ थोरै। सपोज मैले यतापट्टि फिलअप गर्दै गएँ, बुझ्नु भएन भने सोधिहाल्नु है, जहाँनिर बुझ्नु हुँदैन त्यहाँनिर सोध्नु होला। ल अब यसको फ्र्याक्सनमा लेख्दाखेरि के गर्नु पर्यो, यहाँनिर हेर्नुहोस् त, जम्मा जम्मी 10वटा बक्सेस छ। टोटल नम्बर अफ बक्सेस 10 भयो, डिनोमिनेटरमा टोटल नम्बर हुन्छ। र कतिवटा बक्सेस सेड गरिएको छ भन्दा 5वटा बक्सेस सेड गरिएको छ। काउन्ट गर्नु त 1 2 3 4 5 भने चाहिँ फ्र्याक्सनमा 5 भयो यहाँ। र अब यसलाई नै मैले डेसिमलको नोटेसनमा लेख्नु पर्यो भने के आउँछ त यहाँ 0.5 अथवा डेसिमल 5 भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को क्वेसनहरू पनि यस्तै खालको, यहाँनिर यसलाई नै सेलेक्ट गरौँ। ल अब यहाँनिर ल्याएँ मैले। अब अरू एक्स्ट्रा केही पोर्सन्सहरू यहाँनिर के गरौँ, यसरी सेड गरौँ। ल यो एउटा सेड गरेँ। ल यहीँसम्म सेड गरेँ अरे मैले है। ल यति सेड गरिसकेपछि यहाँनिर अब फ्र्याक्सनमा के लेख्नु पर्यो त भन्दा, यहाँनिर 10वटा बक्सेसमा 2टा बाहेक सबै सेड छ भने चाहिँ लगभग 8वटा सेड भयो है। यहाँनिर हामीले टोटल नम्बर अफ बक्सेस भनेको 10 भयो, सेडेड भनेको कति छ, 8वटा छ है, 8/10 हुने भयो। त्यसै गरी यसलाई मैले डेसिमल नोटेसनमा लेखेँ भने कति हुन्छ, 0.8 अथवा डेसिमल 8 भनेर भन्न सकिन्छ है। ठिक छ, बुझ्नुभयो। अब अर्को क्वेसनतिर जाउँ। के छ त, राइट द फ्र्याक्सन्स इन डेसिमल्स भनिरहेछ। फ्र्याक्सन्सहरूलाई चाहिँ डेसिमल्समा लेख्नुहोस् भनेर भनिरहेछ। क्वेसन्सहरू हेरौँ। यहाँनिर 3/10 छ। 3/10 भनेको कति लेख्न सकिन्छ, डेसिमल 3 अथवा 0.3 भनेर लेख्न सकिन्छ। त्यसै गरी यतापट्टि 6/10 छ अथवा 6/10 छ, यसलाई हामीले के लेख्न सकिन्छ, डेसिमल 6 अथवा 0.6 भनेर लेख्न सकिन्छ। त्यसै गरी यहाँनिर 1/10 छ, यहाँनिर के लेख्न सकिन्छ, डेसिमल 1 अथवा 0.1 लेख्न सक्यो यसलाई है। त्यसै गरी अर्को के छ, यहाँनिर 5/10 छ। 5/10लाई डेसिमलमा लेख्दा 0.5 अथवा पढ्ने तरिका हो 0.5 अथवा डेसिमल 5। अर्को क्वेसन छ यहाँनिर 9/10 भनेर छ। 9/10लाई लेख्दा 0.9 अथवा डेसिमल 9 भन्न सक्यो। त्यसै गरी नेक्स्ट भनेको के छ, 2/10 छ, यहाँनिर 2/10 छ। 2/10मा 0.2 अथवा डेसिमल 2 भनेर लेख्न सकिन्छ। त्यसै गरी यहाँनिर के छ त, 7/10 भनेर छ। 7/10मा हामीले 0.7 अथवा डेसिमल 7 भन्न सकिन्छ। त्यसै गरी अर्कोमा के छ, 4/10 भनेर छ। 4/10मा 0.4 अथवा डेसिमल 4 भन्न सक्यो। त्यसै गरी नेक्स्ट क्वेसन के छ, 8/10 भनेर छ। 8/10 भन्न खोज्या हो, यो भनेको 0.8 अथवा 0.8 भनेर भन्न सक्यो यसलाई है। त्यसै गरी अब अर्को क्वेसनहरू पनि के दिइरहेछ यहाँ, राइट दिज डेसिमल्स इन फ्र्याक्सन्स। यहाँ भएको डेसिमल्सहरूलाई चाहिँ फ्र्याक्सनमा लेख्नुहोस् भनेर भनिरहेछ। ल क्वेसन हेरौँ। पहिलो क्वेसन के छ, 0.2 छ। 0.2 भनेको के हो त, 10 भागमा 2 भाग चाहिँ सेड भएको छ। हामी त्यही एक्जाम्पलले सोचौँ है। 10 भागमा 2 भाग सेड भएको छ भनेपछि टोटल नम्बर कति रहेछ, 10वटा बक्सा रहेछ। 10वटा बक्सामा 2टा बक्सा सेड भएको रहेछ। त्यसै गरी अर्कोमा के छ, 0.7। 0.7 भन्न खोजेको चाहिँ 10वटा बक्सामा 7वटा सेड भएको छ। 10वटा बक्सामा 7वटा बक्सा सेड भएको छ हैन। डिनोमिनेटरमा टोटल नम्बर अफ बक्सेस र न्युमेरेटरमा के हुन्छ त, त्यहाँनिर कतिवटा सेड भएको छ
नेक्स्टमा 0.3 छ। 0.3 भनेको 10 वटामा 3 वटा सेड छ। 10 वटामा 3 वटा बक्सेस सेड गरेको छ। त्यसै गरी नेक्स्ट क्वेसन के छ 0.8 भनेर छ। 0.8 भनेको 10 वटा बक्सामा 8 वटा बक्सा सेड गरिएको छ। नेक्स्ट क्वेसनमा 0.1 छ। 0.1 भनेको 10 वटा बक्सामा एउटा बक्सा सेड गरिएको छ। त्यसै गरी यहाँनिर 0.4 छ। 0.4 भनेको 10 वटा बक्सामा 4 वटा बक्सा सेड गरिएको छ। त्यसै गरी नेक्स्ट के छ यहाँनिर 0 हाम्रो 0.9 छ। 0.9 भनेको 10 वटा बक्सामा 9 वटा बक्सा सेड गरिएको छ। अर्को के छ 0.5 भनेर छ। 0.5 भनेको 10 वटा बक्सामा 5 वटा सेड गरिएको छ। त्यसै गरी 0.6 भनेको के छ त 10 वटा बक्सामा 6 वटा बक्सा चाहिँ सेड गरेको छ भनेर भन्न खोजे हो है। यहाँनिर बुझिन्छ, सिम्पल कुराहरू नै छ। अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि राइट द मिसिङ डेसिमल नम्बर्स इन द नम्बर लाइन। राइट द मिसिङ डेसिमल नम्बर्स इन द नम्बर लाइन भनेर छ। अब यहाँनिर हामीले एउटा नम्बर लाइन दिएको छ। यो नम्बर लाइनमा चाहिँ हामीले मिसिङ डेसिमल नम्बर्सहरू लेख्नु पर्नेछ है। यहाँनिर अब यतादेखि चाहिँ स्टार्ट गर्नुपर्छ होला। ल यसलाई मैले यहाँदेखि स्टार्ट गरेँ, यहाँदेखि 0 भयो। त्यसपछि यो बक्सामा हामीले भ्यालुजहरू दिएको छ। यहाँनिर यो एउटा बक्सा ठ्याक्क, यहाँनिर यो एउटा बक्सामा हामीले भ्यालुजहरू लेख्नुपर्ने हुन्छ। अब हेरौँ है त यहाँ ल यो एउटा बक्सा भयो। यहाँनिर यस्तै खालको हामीले बक्साहरू छ। क्वेसन अनुसार मैले एक्सप्रेस गर्न खोजेँ। यहाँनिर सपोज यो एउटा बक्सा बनाएँ मैले, यसलाई डुप्लिकेट गर्दै जाउँ ल हैन। यसलाई यहाँनिर टङ्गाइयो, तेस्रो बक्सा भएर यो, त्यसपछि अर्को बक्सा यहाँनिर आइपुग्यो। हैन यहाँनिरको बक्साहरू नोटेबिलिटी नै ह्याङ भयो त है। यहाँनिर अब यसरी जोडौँ। त्यसै गरी अर्को बक्स यसरी आइपुग्यो है। ल यहाँ अर्को भयो अरे। त्यसै गरी क्वेसन अनुसार मैले गरिरहेको छु। यहाँ क्वेसनमा जसरी दिएको छ त्यसै गरी अर्को छ यहाँनिर यसरी आइपुग्यो। ल यहाँ अर्को बक्स आयो यहाँ। त्यसै गरी यहाँनिर अर्को बक्स आइपुग्यो है। 1 2 3 4 5 6 7 आइसक्यो। हामीलाई चाहिने 7। त्यसपछि यहाँनिर आयो 8 नम्बरमा। यहाँ अर्को बक्स आयो। त्यसै गरी यहाँ अर्को आयो। हाल्दै जाउँ, जति आउँछ त्यतिसम्म चाहिँ हामीले लेखौँ ल। यहाँनिर अब
0.1 भनेर छ। अब 0.1 भनेको के हो त 1/10 हो हैन। 0.1 भनेको 1/10 भयो। यहाँनिर 0.2 0.3 0.4 0.5 0.6 0.7 0.8 0.9 र लास्टली के हुन्छ 1 हुन जान्छ। ठिक छ। यहाँनिर हामीले जस्ट 0.1 भनेको के हो 1/10, 0.2 भनेको 2/10। हामीले के गरिरहेछौँ, हामीसँग 10 वटा बक्सा छ। सोच्नुहोस् 10 वटा बक्सामा कुनै पनि बक्सा सेड नभएको बेला 0 भनेर लेखा छ। यहाँनिर कुनै पनि बक्सा सेड नभएको बेला 0 भनेर लेखा छ। त्यसपछि एउटा बक्स सेड हुँदा 1/10, दुईवटा हुँदा 2/10, तिनवटा हुँदा 3/10, चारवटा हुँदा 4/10, पाँचवटा हुँदा 5/10, छवटा हुँदा 6/10, सातवटा हुँदा 7/10, आठवटा हुँदा 8/10, नौवटा हुँदा 9/10 र यहाँनिर सबै बक्स सेड हुँदा त टोटल्ली जे थियो पहिलेकै कुराहरू आयो हैन। यसरी हामीले यो नोटेसनमा चाहिँ लेख्न सक्ने भयौँ है। अब अर्को कुरा हेरौँ, यहाँनिर के छ त भन्दा हामीले डेसिमल हेऱ्यौँ, टेन्स प्लेसको डेसिमल हेऱ्यौँ। अब हेरौँ हामी डेसिमल चाहिँ हन्ड्रेड्स प्लेसको डेसिमल्सहरू हेरौँ। डेसिमल्स हेरौँ के को त हन्ड्रेड्सको HUNDREDTHS हन्ड्रेड्स प्लेसको हामी डेसिमल हेर्न गइरहेछौँ यहाँनिर। अब हन्ड्रेड्स प्लेसको डेसिमलमा टेन्स प्लेसमा के गरिरहेको थियौँ हामीले 10 वटा भागमा डिभाइड गरिरहेको थियौँ है। टेन्स प्लेसमा के गरिरहेको थियौँ 10 वटा भागमा हामीले डिभाइड गरिरहेको थियौँ। अब हन्ड्रेड्स प्लेसमा हामीले के गर्छौँ त 100 को डिभिजनको काम गर्छौँ हामीले, अथवा 100 ले डिभाइड गर्ने काम गरेर हुन्छौँ। सो यसको लागि अलि ठुलै बक्स लिनुपर्ने हुन्छ। यहाँनिर मैले ल यो एउटा बक्स लिएँ यहाँनिर है। त्यसपछि हामी लाइन्सहरू क्रिएट गरौँ। 1 1 2 तपाईहरुले मै सँगसँगै लाइन्सहरू बनाउँदै जानु होला। 3 4 5 6 7 7 भयो। त्यसपछि 8 त्यसपछि यहाँनिर 9 भयो हैन। अनि 1 2 3 4 5 6 7 8 9 10 वटा त हुन लाग्यो। अलिकति घटाइदिउँ यहाँनिर। ल यतिसम्म हामीले क्रिएसन गर्यौँ। यहाँसम्म हामीले बनायौँ। अब फेरि यतापट्टि त बनायौँ, यतापट्टि पनि बनाउनु पर्यो। 1 त्यसपछि आउँछ एउटा लाइनहरू कोर्दै जानु होला। स्याक्कै सिधा सिधा लाइनहरू बनाउनु है। सिधा लाइन बनाउनु पनि एउटा राम्रै कुरा हो। यहाँनिर मेरो चाहिँ धेरै भाङ्गो हुन्छ। यहाँनिर 2 त्यसपछि आयो 3 त्यसपछि 4 अनि यहाँनिर 5 त्यसपछि 6 यो 6 भयो। त्यसपछि 7 यहाँनिर यति छ। यहाँनिर ल ठ्याक्कै मिल्यो है 7। त्यसपछि 8 9 10 यहाँ बक्स अलिकति ल यतिको लिउँ यहाँनिर। ठिक छ। यसलाई चाहिँ हल्का यसरी मेटाइदिए जस्तो गरौँ न त है। ल यहाँनिर अब हामीले 10/10 को एउटा ग्रिड क्रिएट गर्यौँ। के छ त 10/10 को एउटा ग्रिड छ। अब यो ग्रिडमा हामीले के गर्नुपर्ने हो त सेडिङ गर्नुपर्ने हो। खास कुरो चाहिँ त्यो हो। अब ग्रिड बनाएर देखाउँदाखेरि अलि तपाईहरुलाई सजिलो हुन्छ भन्ने हो। गर्नु त यहाँनिर कति छ यतापट्टि हाम्रो
यहाँनिर भ्यालुजहरू गर्ने हो ट्याक्क लाएर यहाँनिर कस्तो कस्तो भ्यालुजहरू आइरहेको छ, कस्तो भ्यालुजहरू आउन सक्ला भन्ने कुराहरू गर्ने हो। जस्तै यहाँनिर 1 त्यसपछि यतापट्टि यहाँ 1 भयो, 2 3 4 5 6 7 8 9 10 छ। यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 छ। ल यो चाहिँ एउटा 10x10 को क्रिएट भयो। यहाँनिर अब के भयो त, एउटा बक्सालाई मैले के गरेँ 10 भागमा विभाजन गरेँ हैन। 10 भागमा मैले विभाजन गरेँ, 100 भागमा चाहिँ मैले विभाजन गरेँ हैन। 100वटा बक्सेस क्रिएट गरेँ भनेपछि एउटा बक्सलाई 100 पार्ट्समा मैले के गरेँ त डिभाइड गरेँ यहाँनिर। अब 100 पार्ट्समा डिभाइड गरेपछि यहाँनिर अब सपोज मैले थोरै पार्ट्सहरू लिन्छु, हेर्दै जानु होला, कहीँनिर बुझ्नु भएन नि सोध्न सक्नुहुन्छ। जस्तै अब मैले यति पार्ट लिएँ अरे, सुरुमा हेर्नुहोस् है त, हेर्दै जानुहोस्। सपोज मैले यहाँसम्म लिएँ। ल अब यहाँसम्म लिँदाखेरि जम्मा मैले कतिवटा बक्सेस लिएँ त भन्दा 1 2 3 4 5 6 7वटा बक्सेस लिएँ। 7वटा बक्सेस भनेको के हो त, जम्मा मसँग 100वटा बक्सेस छ। 100वटा बक्सेसमा 7वटा बक्सेस चाहिँ के भएर रहेछ त, सेड भएर रहेछ हैन। यसलाई त मैले कसरी लेख्नु पर्यो त भन्दा 0 पोइन्ट अनि एउटा 0 थप्छु अनि 7 लेख्छु, ठिक छ। 0 अब यसलाई स्टार पढ्दाखेरि कसरी पढिन्छ त, 0.07 भनेर पढिन्छ। यसरी यो 0 आयो भने चाहिँ के बुझ्नु पर्यो भन्दा 100 हो भनेर। तर जेनरली हामीले लिँदाखेरि चाहिँ लगभग 9वटा बक्सेस भन्दा धेरै नै लिन्छौँ। सपोज मैले यहाँनिर 10 अनि यसरी 12वटा बक्सेस लिएँ। 12वटा बक्सेस लिँदा यसलाई के लेख्न सकिन्छ, यहाँनिर 100वटा बक्सेसमा 12वटा बक्सेस चाहिँ भरिएको छ हैन। 100वटा बक्सेसमा 12वटा बक्सेस भरिएको छ र यो भनेको के हुन्छ त 0.12 हैन। यसलाई पढ्दाखेरि चाहिँ हामीले 0. के भनेर पढ्छौँ त 12 भनेर पढ्छौँ। अरू बेला हामी 12 भनेर पढ्थ्यौँ भने अब 0.12 भनेर पढ्छौँ। त्यसै गरी यहाँनिर अब अर्को दुईवटा बक्सेसहरूमा सेडिङ गरेँ मैले, यहाँ र यहाँ सेडिङ गरेँ अरे। अब यहाँ सेडिङ गर्दा मैले 12वटा 14 बनाएँ यसलाई, ठिक छ। 14 बनायो भनेपछि 14 100वटामा 14वटा सेडेड छ। हामी के लेख्छौँ 0.14 भनेर लेख्छौँ हैन। यसलाई कसरी पढिन्छ 0.14 भनेर हामी यसलाई पढ्छौँ है। त्यसै गरी अब यतापट्टिको नि सेडिङ गरौँ अलिअलि। सपोज यहाँनिर मैले यसरी सेड गरेँ, एउटा यो बिचमा पनि मैले सेड गरेँ अरे। ल यो बिचमा सेड गरेँ, अर्को यहाँनिर पनि सेड गरेँ। अब माथि कतिवटा थियो 14वटा थियो। अब 15 16 17 18 19 20 21 22 23 24 भन्छ 24वटा आएछ है। भन्छ कति त 100वटामा 24वटा बक्सेस सेड गरिएको छ 0.24। यसलाई के भन्न सकिन्छ 0.24। यदि हामीले 9वटा भन्दा ज्यादालाई सेड गरेका छौँ भने हामीले यसरी लेख्न सक्छौँ, जतिवटा माथि छ 0.0। यदि यहाँनिर एउटा मात्रै डिजिट आयो भने हामीले यसरी एउटा 0 यतापट्टि थपिदिने काम गर्छौँ, 0.07 भनेर बुझिन्छ। जब तपाईँले 0.07 देख्नुहुन्छ नि के बुझ्नुहोस्, त्यहाँनिर 100वटा बक्सेस छ, 100वटा बक्सेसमा 7वटा बक्सेस सेड भयो। जब तपाईँले 12/100 देख्नुहुन्छ अथवा 0.12 भनेर देख्नुहुन्छ, तपाईँले बुझ्नुहोस् कि 100वटा बक्सेसमा 12वटा सेड भएको छ। त्यसै गरी जब तपाईँले 0.14 देख्नुहुन्छ अथवा 1400s भनेर देख्नुहुन्छ, तपाईँले बुझ्नुहोस् कि त्यहाँनिर 100वटा बक्सेस छ, 100वटा बक्सेसमा 14वटा चाहिँ सेड भएको छ। जब तपाईँले 24/100 देख्नुहुन्छ, तपाईँले बुझ्नु पर्यो 100वटा बक्सेसमा 24वटा सेड भएको छ। अथवा 0.24 देख्नुभयो भने नि त्यही केस नै हुन जान्छ, ठिक छ। अब यहाँनिर केही क्लास वर्कहरू हेरौँ है। सपोज मसँग छ 0.16, यसलाई नम्बर नेममा लेख्नुपर्ने हैन। हाम्रो पहिलो क्वेसनै के छ त, राइट द डेसिमल नम्बर नेम्स भनेर छ, राइट द डेसिमल नम्बर नेम्स। अब 0.16
0.16 भनेको कति हुन्छ त 0.16 भनेको यसलाई लेख्दाखेरि डेसिमल 16 और के लेख्न सकिन्छ 0.16 भनेर लेख्न सकिन्छ है दुईटामै एउटा। त्यसैगरी नेक्स्टमा के छ 0.25 भनेर लेख्दाखेरि यसलाई हामीले डेसिमल 2 अनि 5 भनेर लेख्ने और यसलाई के लेख्न सकिन्छ 0.25 भनेर लेख्न सकिन्छ। अर्कोमा के छ यहाँनेरि 73 छ यसलाई कसरी लेख्न सकिन्छ डेसिमल 7.3 लेख्न सकियो और हामीले के लेख्न सक्छौँ यसलाई 0.73 भनेर पनि लेख्न सकिन्छ यसलाई हैन तपाईको अनुसार हो। त्यसैगरी अब नेक्स्ट क्वेशनतिर जाउँ। नेक्स्ट क्वेशनले के भनिरहेछ त भन्दा राइट द डेसिमल नम्बर्स of these नम्बर नेम भनेर छ है। यो डेसिमल नम्बर्सहरुको नम्बर नेम लेख्नु भनेर भनिरहेछ। जस्तै पहिलो क्वेशन के छ डेसिमल 34 भनेर छ। डेसिमल 34 भनेर भनिरहेछ। डेसिमल 34 लाई कसरी लेख्न सकिन्छ सुरुमा 0 लेख्ने पोइन्ट लेख्ने 3 लेख्ने अनि 4 लेख्ने। त्यसैगरी अर्को के छ त 0.52 भनेर छ। 0.52 लाई कसरी लेख्ने 0.52 भनेर लेख्ने एकदमै सजिलो कुराहरु आयो यहाँ। त्यसैगरी नेक्स्ट क्वेशन भनेको के छ हाम्रो डेसिमल 15 भनेर छ। डेसिमल 15 भनेको 0.15 लेख्ने हो। त्यसैगरी नेक्स्टमा के छ त डेसिमल 47 डेसिमल 47 डेसिमल 47 भनेको 0.47। त्यसैगरी नेक्स्टमा के छ 0.63 भनेर छ। 0.63 भनेको 0.63 भनेर छ। अर्को के छ 0.98 भनेर छ। 0.98 भनेको 0.98 भनेर दिएको छ यहाँनेरि 0.98 भनेर दिएको छ। अब अर्को क्वेशन भनेको हामीसँग के छ त यहाँनेरि राइट फ्र्याक्सन्स इन डेसिमल्स भनेर छ। राइट फ्र्याक्सन्स इन्टु डेसिमल्स भनेर छ। राइट फ्र्याक्सन इन्टु डेसिमल्स। र यहाँको हाम्रो पहिलो क्वेशन भनेको के छ त 12 हन्ड्रेड्स भनेपछि यसलाई के लेख्न सकिन्छ 0.12 भनेर लेख्न सकिन्छ। त्यसैगरी नेक्स्टमा के छ 27 डिभाइडेड बाइ 100 अथवा 27 हन्ड्रेड्स भनेर छ। यसलाई के लेख्न सकिन्छ 0.27 भनेर लेख्न सकिन्छ। त्यसैगरी अर्को के छ 35 डिभाइडेड बाइ 100 यहाँनिर के लेख्न सक्छ 0.35 अथवा डेसिमल 35 भन्न नि सकियो यसलाई। नेक्स्ट के छ हाम्रो 48 हन्ड्रेड्स लाई के लेख्न सकिन्छ 0.48 अथवा डेसिमल 48 भन्न नि सकियो। त्यसैगरी अर्को के छ 13 डिभाइडेड बाइ 100 छ। 13 डिभाइडेड बाइ 100 मा के लेख्न सकिन्छ डेसिमल 13 भनेर लेख्न सकिन्छ। त्यसैगरी अर्को के छ 29 डिभाइडेड बाइ 100 29 डिभाइडेड बाइ 100 भनेको के लेख्न सकिन्छ 0.29 भनेर लेख्न सकिन्छ। नेक्स्ट क्वेशन यहाँनेरि के छ 34 100 छ यहाँनेरि 0.34 भनेर छ। त्यसैगरी नेक्स्ट क्वेशन के छ 47 हन्ड्रेड्स भनेर छ। यो भनेको 0.47 छ। त्यसैगरी अर्को के छ 51 डिभाइडेड बाइ 100 छ। यहाँनेरि 0.51 भनेर लेखेको छ। नेक्स्ट क्वेशन के छ 65 100 छ। यहाँनेरि 0.65 लेख्न सकिन्छ। त्यसैगरी अर्कोमा के छ यहाँ 78 डिभाइडेड बाइ 100 छ। यहाँनेरि हामीले 0.78 छ। अर्कोमा के छ यहाँनेरि
8600 भनेर छ। यो भनेको डेसिमल 86 अथवा 0.86 भनेर भन्न सकिन्छ है। यसरी भन्न सक्यो। त्यसै गरी अर्को क्वेसन भनेको यहाँनिर के छ 99 छ 100 छ। यो भनेको 0.99 भन्न सकिन्छ। त्यसै गरी नेक्स्टमा के छ 77 डिभाइडेड बाई 100 छ। 77 हन्ड्रेड्स 0.77 अथवा डेसिमल 77 भन्न सकिन्छ। नेक्स्ट के छ भन्दा हामीसँग राइट डेसिमल्स इन्टु फ्र्याक्सन्स भनेर छ। डेसिमल्सलाई फ्र्याक्सन्समा लेख भनेर भनिरहेको छ यसले है। अब कसरी लेख्न सकिन्छ त हेर्नुहोस् त। जस्तै फर्स्ट क्वेसन हाम्रो फर्स्ट क्वेसन भनेको 0.14 छ। यो भनेको के हो 0.14 भन्न खोजेको चाहिँ 100वटा बक्सेस छ। 100वटा बक्सेसमा 14वटा बक्सेस सेडेड छ। त्यसै गरी 0.63 छ। यसले के भन्न खोजिरहेको छ 100वटा बक्सेसमा 63वटा बक्सेस सेड भइसक्यो है भनिरहेछ। अर्को छ 0.77 0.77 भनेको 100वटा बक्सेसमा 77वटा सेड भइसक्यो। त्यसै गरी 0.95 छ। यसले के भनिरहेछ 100वटा बक्सेसमा 95वटा सेड भइसक्यो। ईमा के छ त हाम्रो 0.17 भनेर छ। यसले के भनिरहेछ 100वटा बक्सेसमा 70वटा सेड भइसक्यो। अर्को के छ यहाँनिर 0.28 छ। 0.28 भनेको 100वटा बक्सेसमा 28वटा चाहिँ सेड भइसक्यो है भनिरहेछ। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर 0.37 छ। 0.37 ले के भनिरहेछ 100वटा बक्सेसमा 37वटा सेड भयो। नेक्स्टमा के छ 0.43 0.43 भनेको 100वटा बक्सेसमा 43वटा सेड भइरहेको छ। अर्कोमा के छ 0.59 0.59 भनेको 100वटामा 59वटा सेड भयो। त्यसै गरी अर्कोमा के छ 0.61 0.61 भनेको 100मा 61वटा सेड भयो हैन। त्यसै गरी नेक्स्टमा के छ 0.72 0.72 भनेको 100वटामा 72वटा बक्सेस सेड भइसक्यो। अर्कोमा के छ यहाँनिर 0.8 छ। अब यहाँनिर हेर्नुहोस् त झुकाउन सक्छ। यहाँनिर 0.8 मात्रै लेखा छ। दुईटा यसरी नम्बर्सहरू आएको छैन न कि यहाँ बिचमा 0 पनि छैन। 0.08 भएको एउटा कुरा हुन्छ तर 0.8 मात्रै छ। यसको मतलब के हो 10वटा बक्सेसमा 8वटा चाहिँ सेड भइसक्यो है भनिरहेछ यहाँनिर। ठिक छ। नेक्स्ट क्वेसन छ हाम्रो 0.66 भनेर छ। यो भनेको 100वटा बक्सेसमा 66वटा चाहिँ सेड भयो है भनेर भनिरहेछ यसले। ठिक छ कुरा बुझ्यो। सो मेन कुराहरू हाम्रो डेसिमल सम्बन्धीको यही नै कुराहरू चाहिँ के छ त मेन कुराहरू यहाँनिर आउन जान्छ है। सो यहाँनिर हामीले के को बारेमा हेर्यौँ त डेसिमल्सहरूको बारेमा हेर्यौँ हैन। डेसिमल्स भनेको के हो कस्तो खालको डेसिमल्सहरू हुन्छ टेन्स हन्ड्रेड्स हैन हो त्यसको बारेमा हेर्यौँ। कसरी त्यसलाई पढ्ने हैन र कसरी एक्सप्रेस गर्न सकिन्छ भन्ने कुराहरू हेर्यौँ डेसिमल सम्बन्धी। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है। हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ। ठिक छ। सो हाम्रो आजको लागि यति नै। कन्ट्याक्ट नम्बर चाहिँ 9849595895। सो थ्याङ्क यू फर